कोभिड-19 को संक्रमण पुनः बढ्दै गएपछि सरकारले आवत जावतमा कडाई र आवश्यक परेमा लकडाउन सम्मको तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC निर्देशक समितिले काठमाडौँ आउने सवारी साधनहरूको कडाई गर्न निर्देशन दिएको हो। पछिल्लो समय कोभिड-19 का बिरामी बढ्दै गएको र परिस्थिति काबू बाहिर गए लकडाउन गर्न सकिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पनि बताएका छन्। हालसम्म लकडाउनको तयारी भने भएको छैन, तर परिस्थिति भड्कियो भने जुनसुकै बेला पनि हुन सक्छ। मन्त्री ढकालले भने पहिला हामीले खुकुलो गर्दा पनि पछि प्रतिकूल अवस्था भयो भने योभन्दा कडा लकडाउनको सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ, उनले भनेका छन्। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले काठमाडौँमा आउनेहरूलाई कडाई गर्न र एक जिल्लाबाट अर्को जिल्लामा जरुरी परेमा मात्रै जान दिन जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र पठाइसकेको जनाएका छन्। मास्क प्रयोग नगर्नेहरूलाई निरुत्साहित गर्ने, अनुगमन गर्ने, जरिमाना लगाउने भइरहेको छ भने एक जिल्लाबाट अर्को जिल्लामा जाने अनि बाहिरबाट काठमाडौँ आउनेलाई कडाई गरिएको छ। जिल्लाभित्रको हकमा कहीँ निषेधाज्ञा नै जारी भएको छ। जिल्लाहरूलाई अवस्था हेरेर लकडाउनको अधिकार दिइएको छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवा लकडाउनको विषयमा यसो भन्छन्। अब लकडाउन गर्ने सन्दर्भमा चाहिँ यहाँहरू छैन लकडाउन गरेर छैन लकडाउन गर्नु मैले भन्ने हेर्छु लकडाउन विशेष के त्यही गर्ने जुन हेर्ने डाक्टरले विशेषज्ञले गरिदिनु भएको थियो लकडाउन गर्यो जनता बुक गरिदिनु भएको कारण सरकारको कुरा अहिले फेरि के गर्नु सोधेको भएन सबै कुराको लागि विशेषज्ञ छु डाक्टर सल्लाह गर्ने पोलिटिसियन सल्लाह पनि हेर्नु धेरै मान्छे भेट्छु म कहाँ सल्लाह त कहाँ सल्लाह गर्छु क्या अहिले बोलाउनु कोभिडलाई बोलाउनु भएको हो कोभिड सम्बन्धमा मैले भनेको कुरा टेस्टिङ गराउनुहोस् कुरा हो टेस्टिङ कुरा गराउँछु आइसोलेसनमा राख्नुहोस् क्वारेन्टाइनमा राख्नुहोस् बिचरा अनुसार बेसी राख्छन् त्यहाँ मान्छे आफ्नो छुट्याउनुहोस् त्यसलाई सुधारेर हाइजाक्ट भएको छ नि त्यस कारण यो मास्क कम्पलसरी गराउनुहोस् लकडाउन हुने कुरा पहिले खोलिदिनु हो खोले बिग्रियो जस्तो अब त्यो तपाईँ विशेषज्ञ डाक्टरसँग सल्लाह गर्नु के गर्नुपर्छ गर्नुहोस् पार्टी पोलिटिसियनलाई बोलाएर के गर्ने हामीलाई केही थाहा छैन पोलिटिसियनलाई बोलाउनु भने डाक्टरलाई विशेषज्ञलाई बोलाएर सबै गराउनु मान्छेको दायित्व दिने कुरो हो नि मैले त मरिहाल्नु फर्किँदैन नि त्यस कारणले दिल्ली बचाउँदाखेरि पिचिका गरेको आउनु गर्नु पर्ने समाजले सुझाव चाहिँ के दिनुभयो भने के गर्नुपर्छ भन्ने सुझाव त मैले भन्थ्यो डाक्टरले भन्ने हो नि डाक्टरले विशेषज्ञले भन्ने हो मान्छे नबरौँ भन्ने हो त्यही हो मान्छे नबरौँ के चाहने त म के अब डाक्टर होइन नि डाक्टरसँग सल्लाह गर्नुहोस् लकडाउन चाहिँ नि लाग्नु आउनु पर्छ खोल्नु खोल्नु हुनु पर्छ खोल्नु पर्ने गर्नु गर्ने त अब डाक्टर सल्लाह गर्नु मलाई के गर्नु वास्तव त विशेषज्ञसँग कुरा गर्नु हो नि मैले भनेको कुरा त्यो आइसोलेसनमा राख्नुहोस् के भन्नु बढाउनुहोस् के भन्नु पिसिआर बढाउनुहोस् भोलिटामा राख्नुहोस् हरेक ठाउँमा चाहिँ के अरे त्यो सिटो राख्नुहोस् के अरे त्यो पिसिआरै बढाउनु पिसिआर बढाउनुहोस् आइसोलेसन राख्नुहोस् बोर्डबाट आएर बोर्डबाट आएर गर्नुहोस् मैले भनेको थिएँ त्यो गर्नै पर्छ त्यो गरेन भयो हामी त गर्दै पनि भयो त्यो सुनाउ सरकारको भावना चाहिँ पिसिआर बढाउनु सक्ने अवस्था छ कि छैन हाम्रो देश मैले मैले गुजारै ल्याउँ यति गरिरहेको छु उति गरिरहेको छु अरू के उति गरिरहेको छु उति गरिरहेको छु धारणा काट दिएको छ मैले दस सालबाट पिसिआर बढाउनु पऱ्यो नि जहाँबाट बढाउनु पऱ्यो जहिले बढाउनु पऱ्यो